आज क्रियाशील भेड़ा किन राखेको मैं साथी नया प्राणी मैं यहाँ संबोधन करना चाहन्न। संपूर्ण साथी पुरानो नया भन्नुभन्दा संपूर्ण क्रियाशील साथी भन्न चाहन्छु किनभने अब हाम्रो नाम लिस्ट आइसकेको छ। कति साथीहरुको छुट्न गएको छ त्यसमा नपाउने साथीहरुलाई पहिलो सर्वप्रथम म क्षमा माग्न चाहन्छु। नेपाली कांग्रेस सधैं तपाईहरु भोलि आउन सक्नुहुन्छ यो प्रजातान्त्रिक पार्टी भएको हुनाले कति साथीहरु रिसाउनु भएको छ मेरो नाम परेन भनेर उहाँहरुलाई म के भन्न चाहन्छु भने का क्रियाशील सदस्य हुँदैमा तपाईहरुले नेपाली कांग्रेस भन्नु मिल्दैन। भोटर्स पनि एउटा प्रजातान्त्रिक उस विचार भएका सम्पूर्ण साथीहरु नेपाली कांग्रेस नै क्रियाशील नै हो भन्न म चाहन्छु किनभने अहिले साथीहरु कतिजना छनौट भएर आएको हो सम्पूर्णलाई क्रियाशील सदस्य लिनु मन थियो तर अब हाम्रो बाध्यता के थियो भने एउटा कोटा सीमित पठाएको थियो जुन 87 जना को नाम आएको थियो पठाउनु भनेर हाम्रो आकांक्षी साथीहरु 200-300 जना थियो तर पनि अब साथीहरु अब कसै कति पढ्नु भयो कति छुट्नु भयो त्यसमा म पढ्ने र नपढ्ने भन्दा पनि सम्पूर्णलाई उहाँ आकांक्षा राख्ने साथीहरूलाई क्रियाशील नै हो भनेर म सम्बोधन गर्दै मेरो भनाइहरू राख्न चाहन्छु। अब धेरै साथीहरू यस वडा नम्बर 8 को वडा सभापतिमा आकांक्षा राख्नु भएको छ उहाँहरूलाई पनि स्वागत गर्दै म के भन्न चाहन्छु भने एउटा पार्टी कसरी सञ्चालन गर्ने कसरी यो नेपाली कांग्रेसलाई वडा नम्बर 8 म क्षेत्रको भन्न चाहन्छु वडा नम्बर 8 लाई चाहिँ कसरी उजागर गरेर नेपाली कांग्रेस कसरी बनाउने साथीभाइहरूलाई भनेर म यो खासै भन्नुहुनी यो 5 वर्ष जनप्रतिनिधि तपाईले चुनेपछि मलाई एकदम खड्केको चुनाव लडेपछि मलाई थाहा भएको छ किनभने साथीभाइहरू जुन अधिवेशन हाम्रो अगाडि 5 वर्ष अगाडि हुँदाखेरि म सबै प्रतिद्वन्दी हुने साथीहरूले स्थानीय चुनावमा केही न्यूट्रल भूमिका खेलिदिनु भएको थियो किनभने पनि अब उहाँहरूलाई अब नेपाली कांग्रेस त हो सहयोग गर्नुभएको थियो यो भोट भनेको कुरा कस्तो रहेछ भने दूरी साथीहरूलाई बढाउने रहेछ त्यस कारण म अहिले सम्पूर्ण आकांक्षा साथीहरूलाई के भन्न चाहन्छु भने मेरो यस वडाका अग्रजहरूलाई सहमति सहकार्य गरेर हामी जो आकांक्षा राख्नुभएको छ उहाँहरूलाई ठाउँमा राखेर अगाडि बढाउनुहोस् यदि त्यसमा सहकार्य उसमा नन्दलालले यति वडा नम्बर 8 को सभापति हाँक्न सक्दैन यसो अझ उसको क्षमता पुगेको छैन भने साथीहरूको सल्लाह लिने म सो त म आफ्नो कार्यक्षेत्र आफ्नै उसमा फर्किनेछु किनभने नि मलाई लाग्छ मैले 4-5 वर्ष नेपाली काङ्ग्रेसको कार्यक्रमहरू गतिविधि हेरी सम्पूर्ण हेरिसकेको छु परिचालन कसरी गर्नुपर्छ क्रियाशील साथीहरूको भूमिका के हो कसरी क्रियाशील साथीहरूलाई नेतृत्वमा लैजानुपर्छ भनेर मैले केही सिक्न मौका पाएको छु त्यस कारणले अहिले आउने साथीहरूलाई म के भन्न चाहन्छु भने एउटा क्रियाशील निर्णयमा हुँदैन पार्टीलाई कसरी हाँक्ने कसरी उ गर्ने त भोलि आउँछ स्थानीय चुनाव प्रदेश केन्द्रको चुनावमा कसरी लाने त भन्ने कुराहरू पनि आउँछ एउटा पद मात्रै ठुलो कुरो होइन कि एउटा वडा सभापतिले को भूमिका के हुन्छ त भन्ने कुरा पनि बुझ्नुपर्छ हामीले त्यस कारणले म सम्पूर्ण साथीहरूलाई पनि यस मार्फत भेला पार्नु पर्ने आकांक्षा राख्ने साथीहरूलाई बसौँ अझ सल्लाह गरौँ केही बिग्रेको छैन अरू अरू ठाउँमा कति सहमति भएर आएको छ निर्विरोध वडा नम्बर यतिमा भयो भने जस्तो अरू हाम्रो गोकर्णेश्वरमा पनि चित्र नम्बर 3 मा पनि धेरै सहमति हुन्छ होला जस्तो मलाई लागिरहेको छ आकांक्षा सबैले राखेको थियो अहिले सम्पूर्णले आज सहकार्य गर्दै आफ्नो नामहरू फिर्ता लिँदै आफ्नो आफ्नो ठाउँ सुरक्षित गरिरहनु भएको छ हामी पनि बस्नु वडा नम्बर 8 को खालि बाहिर क्षेत्रमा हेर्दाखेरि अहिले मलाई भन्छ ए के हो तिम्रो क्षेत्र वडा नम्बर 8 मा क्रियाशीलभन्दा उम्मेदवारै बढी छ कि क्या भन्ने प्रश्नहरू उठिसकेको छ त्यस कारणले हामी हाम्रो राजेश दाहालले भनेको के अरे भने जस्तो हाम्रो अधिकारी राजेशले भने जस्तो हाम्रो सहकार्य हुनुपर्छ हामी नेतृत्वमा जाने मान्छेले म हुँ भनेर कहिले घमण्ड गर्नु हुँदैन भन्ने जस्तो लाग्छ जसले अहम भूमिका खेल्न सक्छ उहाँहरूलाई तपाईँले
भोलि जिताउनुहुन्छ र यसले नेतृत्व गर्न सक्नुहुन्छ भने पनि तपाईँले उहाँलाई चाहिँ चुन्नुहुन्छ भन्ने मेरो भनाइ छ। किन आज बोलाएको छु भने पनि मैले साथीहरू भाइहरूसँग नयाँ साथीहरूलाई चिन्जानै गर्नु पाएको थिएन। अब नाम लिस्ट आयो हामीले, अब म त क्षेत्रीय प्रतिनिधिमाथि थिएँ, त्यसमा मेरो खासै भूमिका बनाउने कार्य समितिको माथि हुनेछ, तर पनि मैले केही भूमिका खेल्न पाएको हुनाले साथीभाइहरूलाई अब सम्पूर्णलाई समेटेर लैजानुपर्छ भन्ने मेरो सोचाइ थियो। अहिले जुन क्रियाशील पाउनुभएको छ मैले सहज लाग्छ, एकदम जिन्दार उस गरेर हेर्नु अस्ति आन्दोलनहरूमा तपाईँहरूले कति भूमिका खेल्नु भएको छ, त्यो साथीहरू नै मैले पाउनुभएको जस्तो मलाई लाग्छ। किनभने सबै नयाँ चेहराहरू जुन उपस्थित हुनुभएको छ उहाँहरू धेरै कुराहरूमा सक्षम हुनुहुन्छ, नेपाली काङ्ग्रेसलाई अत्याधिक बहुमतले आउने स्थानीय चुनावमा जिताउन सक्ने सक्षम व्यक्तिहरू आउनुभएको छ भन्ने मलाई लाग्छ। जुन बाहिर बस्नुभएको छ उहाँहरू पनि सक्षम हुनुहुन्छ, उहाँहरू पनि हात धेरै ठुलो छ, उहाँहरू जुन मलाई भन्छ रिसाइरहनु भएको छ, के भन्छ उनीहरूले मलाई छुट्याइदिएको छ मैले जानेछ भनेर कति साथीहरूले मलाई फोन गरौँ र भेटेर भन्नुभएको छ, उहाँहरू पनि म क्षमा प्रार्थी छु किनभने सबैजनाले नाममा समावेश गर्नु नसक्नु रहेछ। त्यस कारणले आज यस बेलामा तपाईँहरूको विवेक प्रयोग हुने भएको हुनाले अब आउने भदौ 5 गते सम्पूर्ण साथीहरूले हामीलाई मरिनु छ भने तपाईँले दबाब दिनुपर्छ, नयाँ पुरानो भनेर होइन, भोट भनेको यो 5 वर्षलाई अधिकार पाउने कुरो हो। तपाईँले यो 5 वर्षभित्रमा सङ्गठनलाई कसरी विकसित गर्न सक्छ, यो एउटा सभापति भएपछि त्यो व्यक्तिलाई तपाईँले चुन्नु हो र भोलि नेपाली काङ्ग्रेसलाई अगाडि बढाउने सक्षम रूपलाई चुन्नुपर्ने भएको हुनाले तपाईँहरूको माझ म उपस्थित भएको हुँ। त्यस कारणले घोषणा भन्नु म चाहन्न, घोषणा भनेको त अब जितेपछि तपाईँले बहुमतले जिताएपछि मात्रै म सभापति भएँ भनेर घोषणा गर्छु, अहिले म यो सभापति भनेर घोषणा गर्दैमा म सभापति हुने होइन। त्यस कारण तपाईँहरूको हातमा छ मलाई काम गर्ने मौका दिने नदिने, अब सक्छ भने पनि तपाईँले मलाई एकदम सल्लाह सुझाव दिएर अगाडि बढाउनुहोस्, यदि होइन मैले यो पार्टी हाल्नु सक्दैन वडा नम्बर 8 हाल्नु सक्दैन भने पनि तपाईँहरूको सुझाव मलाई अमूल्य छ, किनभने मैदानमा उत्रिनु भनेको मैले केही क्षमता छ, म केही साथीभाइहरूको मन जित्न सक्छु, मैले काम गर्न सक्छु भनेर नै म यस तपाईँहरूको माझ पुगेको हुँ। मसँग केही तपाईँहरूकै सर सल्लाहबाट अनुभव मैले केही प्राप्त गरेको छु यो 5 वर्षभित्रमा, म त्यही कारणले आज वडा आफ्नो सक्छु सभापति तपाईँले दिनुभयो नि भनेर म तपाईँहरूको माझ आज उपस्थित भएको छु, किनभने मैले यही कुरा अगाडि मैले पुरानो क्रियाशील प्रार्थना नाम गरी भएको साथीहरूलाई यसरी यही हलमा बोलाएर यही कुरा राखेको थिएँ। आज मैले फेसबुक मार्फतबाट पनि सम्पूर्णलाई फोन गर्नलाई असक्षम भएको हुनाले, किनभने समयले नभ्याउँदछ, एक व्यक्तिलाई गर्दाखेरि कहिलेकाहीँ 10-15 मिनटै लाग्ने हुँदो रहेछ र कसैको फोन नलाग्ने कारणले म धेरै बिजी हुन्छु भनेर कतिलाई फोनै गर्न भ्याइएन लागेन पनि। त्यस कारणले अब वडा 8 नम्बरबाट पनि हाम्रो वडा सभापति मनोज ढुङ्गा दाजुले पर्सिको भोलि बोलाउने भन्ने कुरा भएको छ र प्राथमिक भएको छ, अब उहाँले भोलि हामीले सम्पूर्णलाई नयाँ पुरानोलाई राखेर केही कुराहरू निर्देशन दिनुहुन्छ होला, उहाँको निर्देशन उहाँको प्राप्त भएपछि अझ हामीलाई सजिलो हुन्छ सम्पूर्णलाई म भन्न चाहन्छु, किनभने अहिले भनेको यो क्षेत्रको अब वडा नम्बर 8 को मास्टर तहको आदरणीय व्यक्तित्वहरूले नै यो वडालाई मिलाएर लैजान सक्नुपर्छ, किनभने धेरै पदहरू छ, अहिले राजस्व अधिकारीले भने जस्तो धेरै साथीहरूले भने जस्तो हाम्रो 16 जना प्रतिनिधि त जान पाउँछ, नगर प्रतिनिधि भन्ने हुन्छ होइन, एकाइमै बसेर अब अगाडि बढ्ने साथीहरूलाई धेरै मौका छ, किनभने यो वडा सभापति मैले पाउँदैमा मैले भोलि तपाईँले जिताएमा तपाईँहरू काम गर्ने साथीहरू वडा समितिमा बस्नु भएन भने सक्षम व्यक्तिहरू बस्नु भएन भने मैले वडा हाल्न सक्दिनँ, त्यस कारण तपाईँहरू पनि वडामा बसेर अझ साथीहरू न्युट्रल भन्नुभएको साथीहरू आइदिनलाई म अनुरोध गर्दछु, मेरो नेतृत्वमा तपाईँहरूले बसेर यस वडा एकाइ हाल्नु र
बोली लाख तबले मेरो सहमति सहकार में बस संपूर्ण ने मैं साथ दिए मोड़ा नंबर आठ को गोकर्णेश्वर संपूर्ण क्षेत्र में सहयोग करें मैं सकु भेज अनुभव भेजना तब मैं खास आज कई दुख दिन मत बोला क्योंकि हमी परिचय नहीं भाषेन नंदलाल वा सभापति लड़े फेसबुक में राख्ते मेरे विचार कुरा मैं तो चिन्ह तर मेरे के सोच मैं हो कि है तब दोमन में होना म ये को परिचय कराने को लगी मैं तब सामने उपस्थित भैया हूँ तब नया पुरानो को ये भाग संपूर्ण को अब 180 जना को भूमिका तब क्योंकि अब वा नंबर आठ में सहकार सहमति रोनी एटा क्षेत्र नंबर तीन लाइन उदाहरण दिने अलग मौका छ क्योंकि सब तीर बात भगवान हम वा नंबर बड़ आठ बड़ पर्सि पांच गति निर्विरोध कर सब पदे में सहकार करूँ न स्थानीय चुनाव मत अभी साथी इस जो जो पीड़ा तो भाज मे जब हारी सके है ऊ मं व्यक्ति न्यूट्रल बस्ती तो बस्ती के नेपाली कांग्रेस जो प्रतिनिधि करने ठूल घाटा घाटा लगने इस कारण मन आज नहीं भन्न चाहूँ हमी स्थानीय चुनाव लड़ाखे कति गाड़ो होने हमी दुई तीन सौ मतलब जित्सों भाई व्यक्ति हमी भोट करना जाना हमी भागने अवस्था भैन कभी कई उदाहरण इस कारण पुरानो कुरा तिम्रो नजाऊ अ 180 जना हमी एकजना क्रियाशील ने 10 वटा भोट मत बर्फ सक्य कुछ यहाँ पार्टी का साथी अरुण पार्टी का साथी चढ़ पर्दे योग सक्षम व्यक्ति क्रियाशील सदस्य आने भाग साथी एकदम सक्षम करण मतलब पूर्ण आशी कांग्रेस अब आने यो मतलब अधिवेशन को भाई चिंता थी अब आने इलेक्शन को चिंता भैया मैं दिन रात सब संपूर्ण नेता साथी भाई कई भनी रहे मेरे कारण भोलि स्थानीय चुनाव मैं धक्का लग्स उन्नी मधिवेशन में मूत्र तैयार छे क्योंकि संपूर्ण संपूर्ण ठूल कुरा बना तो एवटा नंबर आठ बनाने लगे तो भोलि जनप्रतिनिधि जितने पड़ने रो क्षेत्र जिताओं पड़ने क्षेत्र नहीं जिते तो हम विकास निर्माण देख रही जो वा नंबर आठ में तब दुईजना मत जिता हे काम स्तर में उसमें कति भाषा मनोजी नाखे नंदलाल चला नंदलाल ना मनोज एउटा वडा अध्यक्ष सदस्य को बनाने भिन्नता छैन त्यसरी वडा नंबर आठ में एउटा नौ वडा वडा नंबर मध्य में एउटा उदाहरण हमने पेश कर सकते तर अब आने ये अधिवेशन में हमी नहीं विवाद गए अरुण वडा ने तो अभी सोच इस कारण इसमें सहमति सहकार कर जान पाए राम्रो हुन्छ मेरे सोच मेरे भएको हुनाले विचार भएको हुनाले तपाईहरुलाई यही कुरा बुझाउनलाई मैले बोलाएको हो तब दबाव तब को उस कई कुछ पार्टी फायदा होने तब तैयार होने मेरे भनाई क्योंकि तब क्रियाशील चुप ला बनी अग्रजर भी अलग मत भाई लगे क्योंकि जो साथी जानी उठे भैया कि अब तिम्रो इच्छा छोड़ मैं तस्त सुझाव दे अब वहाँ को सुझाव भाई तो अब मैं मकाई चलाने सचिव नदेखि मैं ये ठाव में बसर तब पार्टी राख भुझाव दिन सकूँ जो आए तेज भाई क्योंकि यह विवाद बढ़ इस कारण वहाँ ठूल दायित्व वहाँ मिला मैं ठूल आशा यही अज धेरे दिन बाकी चार तीन दिन बाकी पांच दिन तो हम चुनाव होता आज एक गति भैस हम क्षेत्र ने भोलि कार्यक्रम राख्वना अर साथी विचार राख्ह तर तब हाथ में कसले कसले कर सलेसम कर तब सोच में तो काम तब देखी रहने मैं सकते हैं मैं तब जिताओं पर्स तर तब ये भोट एटा पांच वर्ष को चुनने पार्टी को विधान तब सोच राम करो व्यक्ति जोसुक हो अलिकति पार्टी धक्का लगने कर न सी हमी धक्का पर्सर नहीं मैं सुझाव दिन चाहूँ इस कारण संपूर्ण दीदी बहनी दाजु भाई मेरा अग्रज
हरुलाई यही भन्न चाहन्छु, अब तपाईहरु अगाडि बढ्नुस्, अब तपाईहरुको हातमा छ, अब यो चुपलाएर बसेको तपाईहरुले पनि सबैलाई उठ्नुस्, अब म साथमा छु भन्नु अब मौका छैन। हिजो अस्ति थियो, अब त दुई दिनको बिचमा त हामीले सम्पूर्ण मिलाइसक्नु पर्छ। आकाङ्क्षा राख्ने साथीहरू, कुनमा बस्ती हो, परदेशमा को जाने हो, नगरमा को जाने हो, क्षेत्रमा को जाने हो, र तपाईँले मार्गदर्शन पद्धति को जाने हो, सम्पूर्ण अब यो भागभन्डा गर्नुपर्छ मलाई जस्तो लाग्छ। तपाईँहरू अग्रज बस्नुहोस्, कसले कसले सक्छ उहाँहरूलाई सुझाव दिनुहोस्, सबैको आकाङ्क्षा छ, सबैलाई राखेर छलफल गरेर निर्विरोध गर्नमा तपाईँहरू अग्रसर रहनुहोस् भन्दै मेरो भनाइहरू अब धेरै राख्नुभन्दा नि तपाईँहरूकै हातमा भएको हुनाले तपाईँको सोच तपाईँको यो पार्टीलाई कसरी लैजाने भन्ने तपाईँहरूकै हातमा भएको हुनाले म त एउटा प्रत्याशी एउटा मतलब के अरे वडा सभापति बन्न लागेको छु। तपाईँहरूको अमूल्य भोट दिनुभयो भने म जित्छु र यो पार्टीलाई हाँक्छु भनेर मेरो सोचाइहरू भनाइहरू केही राख्दै म बिदा हुन चाहन्छु। जय नेपाल, जय तपाईँलाई।